नेपाल टेलिकम राष्ट्रको संचार। जमाना फास्ट भइसक्यो, पहिले मिनेटमा हुने काम अब सेकेन्डमा हुन्छ। हामी पनि समयसँगै दौडिनु पर्छ, एभ्रिथिङ इन्स्टेन्ट। तर सबै चिज त्यति फास्ट छैन जति हामी चाहन्छौँ, के गर्ने? संचारले संसारलाई सानो बनाइसक्यो। यो इन्टरनेटको युगमा वी वान्ट फास्ट इन्टरनेट। त्यो फास्ट इन्टरनेट तपाईँको जिएसएम मोबाइलमा भए कस्तो होला सोच्नुहोस्। फास्ट, सुपर फास्ट, नेपाल टेलिकमको 3G। उफ, मेरो स्पिड त यति नै हो, तर नेपाल टेलिकमको 3G, ट्राई इट, यु विल बिलिभ। सधैँ हजुरकै नजरमा बस्न चाहन्छु। बोली मिठो भो सुरिलो
आवाजको जादू छुट्टै भो जो बल्ले बिरातीको कथा लेख्ने भो आँखाको गहिराईमा माया सुरके थैली खै भन सुरके थैली खै चौबन्दीमा तुनेको सुरके थैली खै